गुड मर्निङ सबैजनालाई। मैले चाहिँ जुन हामीले अहिले जिपिएसको सिलसिलामा यो के अरे चाहिँ नि लेङसिङ भ्यालीमा आइपुगेको छ हामी छैटौँ दिनमा आज। र आजको हाम्रो प्लान भनेको जुन एउटा नयाँ पासको अनुगमनको लागि जाने प्लान गरिरहेछ। अनि यो चाहिँ तपाईँको एकदमै हाम्रो काठमाडौँसँगै जोडेको जिल्ला भए पनि पर्यटनमा अलिकति पछाडि परेको भएर हामीले चाहिँ अब यो कसरी चाहिँ पर्यटनलाई अगाडि बढाउने भन्ने विषयमा चाहिँ हामीले विगत योभन्दा 3 वर्षदेखि प्लान गर्दै आएको थियो। र जुन हामीले यो जिपिएस गर्ने क्रममा चाहिँ तपाईँको 1 वर्ष अगाडि चाहिँ हामीले हप्ता दिनको चाहिँ ओख्रिनी हुँदै 5 पोखरी मनम अमिलो पानी छुम्तीसम्मको चाहिँ 4 डिसेम्बरमै गरेको थियो। र अनि बाँकी पार्ट हिमाली रेन्जमा चाहिँ हामीले यसपालि गर्दै आएको छ। आजको 6 दिन आज भइसकेको छ। अनि मैले चाहिँ यो सोच चाहिँ लगभग मैले 2016-17 गरेको थियो। यो ठाउँमा चाहिँ हाम्रो चाहिँ पर्यटनको एकदमै सम्भव भएको ठाउँ। अनि तपाईँको चाहिँ नि मैले अब हरेक कुरा चाहिँ अब कसरी चाहिँ मेलो मेसन निकाल्ने त यो ठाउँमा कसरी चाहिँ सम्भव छ भन्ने खालको क्वेसन आएपछि चाहिँ पहिलो चरणमा चाहिँ हामीले जिपिएस ट्रेकिङ म्यापको चाहिँ नि कुरा आउँछ। त्यो जिपिएस र ट्रेकिङ म्याप चाहिँ यो रुटको निकाल्नु सक्यो भने त्यो पछाडि चाहिँ हामीले यो ठाउँमा चाहिँ लाङटाङ र हाम्रो 5 पोखरी जोडेर चाहिँ पर्यटनको लागि धेरै राम्रो ठाउँहरू सम्भव देखेको कारणले हाम्रो 5 पोखरी र लाङटाङ जोड्नेमा चाहिँ सबभन्दा सजिलो पास पनि हामीले हेरेको छ। र लाङटाङ र 5 पोखरी बिचमा चाहिँ तपाईँको यो तिलमन पासभन्दा यो नयाँ पास चाहिँ सजिलो भएको कारणले पनि हामीले चाहिँ यता फोकस गरिरहेछ। अनि त्यो मात्र नभएर फेरि यो एउटा गाउँपालिकाको बजेट भएको कारणले गाउँपालिकाभित्रै गर्दाखेरि अझै राम्रो हुन्छ भन्ने हिसाबले पनि हामीले चाहिँ अहिले यो के अरे चाहिँ नि नयाँ पासको लागि फोकस गरेको छ। अनि हामीले चाहिँ मेन फोकस भनेको हामीले अब यो गाङछेम्बोलाई पनि यो अटम सिजनमा चाहिँ नि एक्सप्लोर गर्ने भन्ने कारणले चाहिँ हामीले अहिले मेन चाहिँ पास र गाङछेम्बोको लागि चाहिँ फोकस गरिरहेछ। अनि त्यसपछि हामीले चाहिँ यो ड्रागन गुफा अनि उता के अरे चाहिँ नि याङ्री पिकको लागि पनि एकदमै जोरजोर गरिरहेछ। अनि त्यो गरेपछि तपाईँ हाम्रो ट्रेकिङ रुट चाहिँ जताबाट पनि सम्भव भएको ठाउँ जस्तै कि तपाईँ हामीले यता के अरे चाहिँ नि हाम्रो गाउँपालिकाबाट मेलाम्चीबाट सुरु गरेर 5 पोखरीबाट यहाँ घाङछेम्बो चढेर यही बाटो फर्के पनि भयो, के अरे चाहिँ पास गरेर लाङटाङ गए पनि भयो, लाङटाङबाट आएर घाङछेम्बो चढेर हाम्रो 5 पोखरी जाने पनि सम्भव भएको कारणले अनि त्यो पछाडि चाहिँ फेरि यताबाट ट्रेकिङ गर्दै हेलम्बुपट्टि निस्किनु पनि सम्भव भएको, हेलम्बुबाट आएर चाहिँ घाङछेम्बो चढेर फेरि 5 पोखरीतिर जाने तिनैतिर चाहिँ एकदम सम्भवै सम्भव भएको कारणले चाहिँ हामीले चाहिँ अहिले यो जिपिएसको लागि चाहिँ एकदमै जोरजोर गरेर हिँडिरहेछु। अनि त्यस कारणले चाहिँ हामीले चाहिँ अहिले आज चाहिँ हामी पासतिर जाने भनेर चाहिँ हामीले चाहिँ अब प्लान गरिरहेछु। जुन तपाईँ हाम्रो चाहिँ यहाँ के छ भन्दा विगतको दिनमा ट्रेकिङ चल्दाखेरि नेपालको सबै ठाउँमा चाहिँ के अरे चाहिँ क्याम्पिङ ट्रेक सुरु भएको थियो। त्यो बेलामा यो ठाउँ पनि धेरै चलेको थियो। अनि तपाईँको पछाडि अब नेपालको अरू ठाउँमा चाहिँ तपाईँको चाहिँ अब टी हाउस होटलहरू खोल्दै गएपछि चाहिँ तपाईँको चाहिँ अब यो ठाउँमा चाहिँ हाम्रो यहाँको चाहिँ नि यो गाउँपालिकाभित्र चाहिँ हाम्रो चाहिँ अब टी हाउस जस्तै अब यहाँ गाइड गर्ने मान्छेहरू धेरै नभएको कारणले पनि यो पछाडि परेको जस्तो लाग्छ मलाई। अनि तपाईँको चाहिँ जुन म अब नेपालको धेरै ठाउँमा जान्ने क्रममा चाहिँ तपाईँको के देख्यो भन्दाखेरि एउटा यो ठाउँमा हामीले तपाईँको चाहिँ नि गाइडिङ गर्ने मान्छे नभएको कारणले पनि पछाडि परेको जस्तो लाग्छ सर। यो पर्यटनमा के अरे आवतन नभएको कारणले पनि पछाडि भएको जस्तो लाग्छ। जुन दिन म चाहिँ पर्यटन सदस्यमा आयो हाम्रो 5 पोखरी पर्यटन प्रबन्धन समिति भन्ने छ त्यो समितिको चाहिँ म सदस्य पनि छु। र त्यसतर्फ तपाईँको यो जुन दिनमा चाहिँ हाम्रो गाउँपालिका स्थापना भयो त्यो पछाडि पनि हाम्रो गाउँपालिकाको अध्यक्षदेखि लिएर सम्पूर्ण हाम्रो टिमले चाहिँ तपाईँको यो 5 पोखरीलाई चाहिँ अब पर्यटन प्रबन्धन गर्नुपर्छ, यो ठाउँलाई चाहिँ एक्सप्लोर गर्नुपर्छ भन्ने खालको चाहिँ नि पोजिटिभ सोच भएपछि तपाईँको चाहिँ मैले पनि यो ठाउँमा चाहिँ केही गर्नुपर्छ भन्ने खालको चाहिँ उहाँहरूलाई पनि मैले पनि सल्लाह सुझाव दियो। अनि मेरो कुनै शब्दहरूलाई पनि उहाँहरूले चाहिँ तपाईँको एक्सेप्ट गरेर चाहिँ अहिलेसम्म हामीले चाहिँ कन्टिन्यू यसलाई चाहिँ फोकस गरिरहेछ। अनि अब चाहिँ मैले आज यो कोभिडले साथ दियो भने आजको तपाईँको केही वर्षभित्र नै यो ठाउँलाई चाहिँ हामीले एक्सप्लोर गर्नु सक्छ र सम्भव पनि छ जस्तो लाग्छ। मैले भन्ने गरेको थियो कि 2016-17 नै तपाईँको हामीले तपाईँको जुन अब म एउटा चाहिँ नि एउटा ट्रेकिङ गाइड अथवा चाहिँ माउन्टेनियरिङ क्लाइम्बिङ भएको नाताले पनि मेरो एक्सपिरियन्स चाहिँ म
मैले पहिला देखि नै भन्ने गर्थे यो ठाउँ पछाडी परेको छ हामीले यो ठाउँलाई एक्सप्लोर गर्नुपर्छ यो ठाउँमा हामीले चाहिँ एक्सप्लोर गरे भने हाम्रो यो ठाउँको चाहिँ नि ठिटा युवाहरू युवा युवती नै भनौँ उहाँहरू चाहिँ कुनै पनि खारे मुरुङमा जानु पर्दैन यही ठाउँमा छ तर यो ठाउँमा चाहिँ के छ भन्दाखेरि अब हिजो हामीले विगतमा गरेको काम भन्दा पनि ठ्याक्कै यो टुरिज्म चाहिँ तपाईँको चाहिँ ठ्याक्कै अपोजिट त्यो के अरे चाहिँ नि उल्टो भएको कारणले जो चाहिँ त्यो ठाउँमा आवतन नभएको कारणले उहाँहरूलाई नौलो भयो तर मेरो भनाइ चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ यो ठाउँमा जोरजोर गऱ्यो भने यो ठाउँमा तपाईँको एकदमै राम्रो चाहिँ नि तपाईँको सम्भवै सम्भव भएको ठाउँ छ जस्तो लाग्छ पिक र एक्सपिडिसनको बारेमा कुरा गर्दाखेरि पनि धेरै सम्भव छ हाम्रो चाहिँ तपाईँको हाम्रै गाउँपालिकाभित्र चाहिँ यहाँ तपाईँको चाहिँ नि एउटा चाहिँ तपाईँको घाङछेम्बो भयो घाङछेम्बो पछाडिको पनि तपाईँको धेरैवटा चाहिँ तपाईँको बिलो 6000 हिमालहरू भयो के अरे चाहिँ नि एक्सप्लोर गर्नु बाँकी नै छ त्यो हिमालहरू भयो गाङछेम्बोहरू अनि योभन्दा पनि माथिको हिमालहरू एक्सप्लोर गर्नु पऱ्यो भने पनि हामीसँग दर्जे लाग्पा लगायत अरू अरू हिमालहरू चाहिँ छ तपाईँको चाहिँ नि त्यो गर्दाखेरि यहाँ चाहिँ हरेक कुरामा सम्भव देख्छु सर उहाँहरूले चाहिँ अब जति पनि अहिलेसम्म हामीले गरिराखेको चाहिँ अब हाम्रो गाउँपालिकाले गरिरहेको छ यहाँ चाहिँ तपाईँको चाहिँ लगभग 20 लाख खर्च चाहिँ यो हाम्रो जिपिएस र म्यापिङको लागि मात्र यो हाम्रो गाउँपालिकाले छुट्याइराख्नु भएको छ अनि तपाईँको मलाई चाहिँ जहाँसम्म अझै पनि पर्यटन बोर्डहरू लगायत अब विभिन्न सङ्घ संस्थाले चाहिँ अब यो ठाउँको एक्सप्लोरको लागि चाहिँ तपाईँको चाहिँ नि सहयोग गरिदिनु भयो कुनै हरेक कुरामा सपोर्ट दिनुभयो भने अझै छिटोभन्दा छिटो चाहिँ यो ठाउँलाई हामीले चाहिँ तपाईँको ठाउँ ठाउँमा टी सप रिसोर्टहरू खोलेर चाहिँ तपाईँको अब आउनेको चाहिँ तपाईँको 4-5 वर्षमै यो ठाउँमा चाहिँ हामीले चाहिँ अब पर्यटनभित्र आउन सक्ने लाङटाङबाट के अरे चाहिँ नि 5 पोखरी गाउँपालिकामा 5 पोखरीबाट चाहिँ लाङटाङतिर जाने चाहिँ अझै एकदमै छिटो हामीले चाहिँ नि सम्भव देख्छ सर।